काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विश्वका उदीयमान 100 नेताको सूचीमा परेपछि यसले राजनैतिक वृत्तमा नयाँ तरंग सृजना गरेको छ। विश्व प्रतिष्ठित म्यागजिन टाइम्सले विश्वका 100 उदीयमान नेताको सूचीमा मेयर बालेनलाई समेटेपछि यसले नेपालमा खुशीको सञ्चार गरेको छ भने विश्वका विभिन्न देशमा पनि मेयर बालेन शाहबारे सोधी खोजी सुरु भएको छ। विश्वकै प्रतिष्ठित टाइम म्यागजिनले बालेन शाहलाई उदीयमान विश्वका 100 नेताको सूचीमा समेट्नु नेपाल र नेपालीका लागि गर्वको विषय भएको भन्दै सामाजिक सञ्जालमा बधाईको ओइरो लागेको छ भने अबको युग बालेन युग भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा आफ्ना स्टाटसहरू लेखेका छन्। विश्वका 100 उदीयमान नेताको सूचीमा बालेनसँगै युरोपेली संसदका अध्यक्ष रोबर्टा मेट्सोला, स्कटल्याण्डका फर्स्ट मिनिस्टर हम्जा युसुफ, युक्रेनका उपप्रधान तथा अर्थमन्त्री युलिया लगायतका रहेका छन्। आगामी दिनमा आफू आबद्ध क्षेत्रलाई स्पष्ट रूप दिन सक्ने र आफ्नो उपस्थितिलाई परिभाषित गर्न सक्ने मध्येबाट टाइम म्यागजिनले 100 जनाको छनौट गरेको हो। त्यसमा विश्वका विभिन्न देशका उदीयमान व्यक्तिहरू परेका छन्। टाइम म्यागजिनले सन् 2022 उनी स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएदेखि नै सम्भावित विजेताका रूपमा उभिएको लेखेको छ। बालेनको तस्विर सहित टाइम म्यागजिनले उनले लगाउने चस्मा पहिरन नै ब्रान्डको रूपमा स्थापित भएको उल्लेख गरेको छ। पुराना राजनैतिक दलहरूप्रतिको आक्रोशलाई स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका 33 वर्षीय शाहले टिकटक, ट्विटर र इन्स्टाग्राम मार्फत आफ्नो पक्षमा पारेको र बालेन प्रभावको रूपमा विस्तार गरेको लेखेको छ। बालेनकै प्रभावका कारण 385 जना स्वतन्त्रहरूले पुराना र पाका उम्मेद्वारहरूलाई पाखा लगाएको पनि विश्व प्रसिद्ध टाइम म्यागजिनले लेखेको छ। टाइम म्यागजिनले केही महिना अघि बालेनका बारेमा विस्तृत स्टोरी तयार गरेर प्रकाशित गरेको थियो। सन् 2015 भूकम्पले तहस नहस बनाएको काठमाडौँमा सरल वाचा प्रस्तुत गरेर बालेनले आफ्नो छवि विस्तार गरेको पनि म्यागजिनले सन्दर्भ जोडेको छ। उपयुक्त ढंगले फोहोर व्यवस्थापन, सरसफाई, सुरक्षित पिउने पानी, सफा सड़क र शहरी विकासको साथसाथै सांस्कृतिक सम्पदाको संरक्षण बालेनको प्रतिबद्धता भित्र परेको म्यागजिनले आफ्नो पछिल्लो अङ्कमा लेखेको छ। मेयर बालेनले ल्यान्डफिल साइट प्रयोग गर्न विभिन्न सम्झौतामा हस्ताक्षर गरेको र फोहोरको वर्गीकरण पनि थालेको उल्लेख गरेको छ। त्यस्तै गैर कानूनी मानिने घरहरू भत्काउँदा शहरी गरीबमा त्यसको असर परेको र बालेन आलोचनाको घेराभित्र परेको पनि म्यागजिनले छोटो सन्दर्भ जोडेको छ। विश्वका उदीयमान नेताको सूचीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह परेपछि कतिपयले भने बालेनको अराजकतालाई टाइम म्यागजिनले अनुमोदन गरिदिएको उल्लेख गरेका छन्। आफ्नी श्रीमती सवार महानगरपालिकाको गाडी प्रहरीले रोक्दा सिन्धुदरबारमा नै आगो लगाइदिन्छु भन्ने जस्तो अराजक अभिव्यक्ति दिएका मेयर बालेनलाई टाइम म्यागजिनले विश्वका उदीयमान 100 नेताको सूचीमा समावेश गरेपछि अब उनको अराजक अभिव्यक्तिले झनै स्थान पाउने उनीहरूको भनाइ छ। केहीले भने विश्वकै उदीयमान नेताहरूको सूचीमा परेका बालेन शाह जिम्मेवार रूपमा प्रस्तुत हुने अपेक्षा गरेका छन्। उनीहरूको तर्क छ हिजोका बालेन र आजका बालेन अब एकै रहँदैनन्, विश्वले नै चिनेका बालेन र नेपालले मात्रै चिनेका बालेनमा फरक हुनेछ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका फरक फरक तर्क आइरहेका छन्। केहीले बालेनको बौद्धिकता र उनले भोलिका दिन नेपाली राजनीतिलाई डोर्याउन सक्ने बाटोलाई हेरेर टाइम म्यागजिनले उनलाई उदीयमान विश्वका 100 नेतामा समेटेको बताएका छन् भने केहीले अहिले नेपालमा जसको धेरै चर्चा छ उसैलाई समेटेको बताएका छन्। बालेनले कुनै स्टाटस लेख्ने बित्तिकै लाखौंले लाइक कमेन्ट गर्ने गरेका छन् भने उनले लेखेको स्टाटस पनि हजारौंको संख्यामा शेयर हुने गरेको छ। सामाजिक सञ्जालको उपयोग गर्दै चुनाव जितेका मेयर बालेनले सामाजिक सञ्जालकै उपयोग गरेर अहिलेको वाहवाही पनि बटुलेको बताइन्छ। तर उनले गरेका केही काम अन्य नेताहरूको तुलनामा फरक र अनुकरणीय छन्। राष्ट्रियताका मामलामा बालेन निकै कडा रूपमा प्रस्तुत हुने गरेका छन्। नेपाल र नेपालीलाई हेप्ने गरी छिमेकी देशहरूले व्यवहार प्रस्तुत गर्दा उनी ती देशप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्।
भारतको एउटा फिल्मलाई लिएर उनले भारतीय फिल्म निर्मातालाई नै घुँडा टेकाएका थिए भने भारतले उसको देशको संसदमा राखेको नक्सामा नेपालको भूमि समेत समेटेको भन्दै बालेनले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्न लगाएका थिए। त्यस्तै चीनले नेपाली भूमि लिपुलेक कालापानी लिम्पिया धुरा लगायतका क्षेत्र समेटिएको नेपाली नक्सालाई महत्व नदिएको भन्दै उनले आफ्नो चीन भ्रमण नै रद्द गरेका थिए। बालेनले चीन भ्रमण रद्द गरेपछि अन्य नेताहरूले दबाव महसुस गरेका थिए। चीनले जारी गरेको नक्साका विषयमा खासै नबोलेका नेताहरूले बालेनको त्यो एक्सनसँगै आफ्ना धारणा पनि सार्वजनिक गरेका थिए।